यता महाभियोग लगाउने उताबाट एमसीसी जाँदैछ। महाभियोगको आफ्नै छ, एमसीसी केही सरोकार छैन, एमसीसी आफ्नै मुद्दा छ। महाअभियोग देशको न्यायपालिका अस्तव्यस्त भयो, कानुनी राज्य समाप्त भयो, बिचौलियाहरू हाबी भए, मुलुक चल्न सक्ने अवस्था भएन कानुनी रूपमा। हामीले प्रधान न्यायाधीशलाई धेरै समयसम्म पख्यौँ, उहाँले काम गर्न सक्नुहुन्न। अब केही उपाय नलाए रायनाम दिँदा पनि नमान्ने दिनुहोस् भन्दा पनि महाअभियोग संवैधानिक प्रक्रियाबाट हटाउँ भनेर महाअभियोगको प्रस्ताव। यी दुईटा फरक बाटो हुन्, यसमा कुनै सम्बन्ध छैन। सम्बन्ध छैन। मानव अब यसलाई नेपाली कांग्रेसलाई मात्र हैन सबैलाई जो आज एमसीसी पास गर्छु भन्ने उसमा छ नि नेपालमा। ल मैले चाहिँ भर्खर रामजीले भन्नु जस्तै पनि हो के भएर हिजो ककरले समर्थन गर्दै गर्दै चाहिँ आयो होला, सबै कुरा भयो होला, को सरकार थियो, सबै कुरा होला। कुनै गहन अध्ययन सहितको चाहिँ आजसम्म कुनै निर्णय गरेर आएको हो नेपाली कांग्रेसले अथवा कुनै पार्टी, सबै पार्टीले? जोड्न चाहेको कुरा त्यही हो। अहिले कुनै छैन महाभियोग त मेरो कुरा सिद्धिसकेको छ। महाभियोगको अब एमसीसीको कुरा गरिरहेको छु। तपाईले डे 1 देखि नै यो आईपीएस अन्तर्गतको भन्ने कुरा नेपाली कांग्रेस डे 1 देखि नै चाहिँ कन्भिन्स थियो। किन नेपाली कांग्रेसका नेताहरू समेत चाहिँ के भन्दा यो आईपीएस को होइन भन्दै चाहिँ आउने आज अमेरिका आफै चाहिँ के भन्दा यो आईपीएस मातहतको हो भन्ने कुरा। र मैले भन्नु खोजे हामीले कतिपय कुराहरू आफूले गरेका काम कुराहरू बीचमा आएर चाहिँ त्यहाँ कहीँ कमी कमजोरी भएको छ भने त्यो सुधार्न सक्ने अवस्था त्यो बन्न सक्दैन। त्यो नेपाली कांग्रेसको मान्छे अथवा एमसीसीको सन्दर्भमा हिजो हाम्रा जतिपय नेताहरू सबै नेताहरूले जे गरे ती सबै कुराहरू आफ्नो कार्यक्रम यो कालखण्डमा के गरे होला। तर घटनाक्रमले के देखा भन्दा यो अमेरिकाको सामरिक एउटा चाहिँ महत्त्वको चाहिँ एजेन्डाको रूपमा युवाको पालमा फेलियर स्टेट बनाउने काम हो। यसैलाई ओझेलमा पारेर वर्ष 4 गते संसदमा टेबल गर्ने। सुन्नु न मेरो त के एमसीसी को सन्दर्भमा पाल्ला फेलियर बनायो भन्ने कुरा तपाई हामी जस्ताले पनि बोल्न थाल्यो भने त म भन्दै छु मेरो कुरा सुन्नुहोस्। यसलाई फाल्टै जत्था कायम गर्नुपर्ने अवस्था भयो। प्रधान न्यायाधीश ढोकाबाट बन्द भएपछि झ्यालबाट छिर्ने हाजिर गरेर टाप कस्ने प्रवृत्ति भयो। हामीले सोच्यौँ होइन यो निर्णय गर्ने अधिकार उहाँलाई नै दिनुपर्छ, उहाँले नै यो न्यायपालिकाको जे अवस्था छ त्यसलाई निरूपण गर्नुपर्छ। मलाई लाग्छ विवेकशील बुद्धिमान मान्छेले यस्ता काम गर्ने छैन र छिटै अन्त्य गर्नु होला भन्ने विश्वास लिएर बसेका थियौँ। तर एकातिर व्यवस्थापिका संसद नेकपा एमाले पार्टीले अवरोध गर्ने, अर्कोतिर न्यायालय प्रधान न्यायाधीशले अवरोध गरिदिने, दुईटा अवस्था सिर्जना भयो। सधैँ यसरी डेडलाइन मैले यहाँलाई सुन्न चाहेकै कुरा यही हो। यावत समस्या यहाँले उजागर गर्दै गर्दा 3.5 महिनासम्म के हेरेर बस्नु भयो? कुनै पनि समस्या समाधानका लागि समय दिनुपर्छ सबैलाई। ठीक, मैले यति मात्रै जान्न चाहे। महाभियोगको प्रस्ताव ठीक तर यहाँ के भइदियो भन्दा सबै दलहरू मिलेर यसलाई एउटा एजेन्डा बनाएरै यसलाई चाहिँ सहज ढङ्गले महाभियोगका जुन खालको संवैधानिक प्रक्रिया भनेको एमालेसँग सहमति गरेको भए, सहमतिको आधारबाट यो गरेको भए ठीक। यो ठीक अहिले सहमति भएन र यो गयो भन्ने एजेन्डाको हकमा त सहमति हुन सकेन एउटा कुरा होला। अनि बालकोटमा बसेको बैठकले प्रतिवाद गर्ने भने के त फेरि प्रतिवाद गर्ने भने के भन्दा त्यसको चाहिँ हामीले के भन्ने भन्दा हामीसँग कुनै सहमति नगरिकन जुन ढङ्गले चाहिँ सत्तारूढ दलका गठबन्धनका पार्टीहरू मात्र जुन ढङ्गले महाभियोगमा गए यो ठिक भएन भन्ने यसलाई यो अर्थमा मात्र बुझ्ने प्रयास गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द आजको सन्दर्भमा आज हामी नेपाली कांग्रेसका नेता रामहरि खतिवडा र त्यसै गरी नेकपा एमालेका नेता सुरेन्द्र मानन्दरलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। वर्तमान राजनीति र देशमा एकपछि अर्को गर्दै नयाँ घटनाक्रमहरू विकसित भइरहेका छन्। लामो समयदेखि संसद अवरुद्ध छ। एमसीसीले चर्को विषयको रूपमा चर्चा पाइरहेको छ। यसैबीच नयाँ घटनाक्रम देखा परेको छ। प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता भएको छ। गठबन्धन सरकारका 79 जना सांसदहरूको हस्ताक्षर सहित आइतबार संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएको अवस्था छ। यसले अब करिबन 3.5 महिनासम्म न्यायालयमा देखिएको विवाद र विवादको निरूपणको बाटो लेला वा यो समस्या थप
पेचिलो बन्दै जाला। अर्को प्रश्न त्यतातर्फ खडा भएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश विरुद्ध ल्याइएको प्रस्तावको प्रतिवाद गर्ने जनाइसकेको छ। यसको पछाडि के हुन सक्छ रहस्य अनेक कोणबाट विश्लेषण गरिएको छ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी बनेको र त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा रहेकै अवस्थामा एकाएक प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव आउनुलाई फरक दृष्टिकोण र अबको न्यायालय विवाद सँगसँगै राष्ट्रिय राजनीतिमा एमालेको भूमिकाप्रति पनि फेरि अर्को दृष्टिबाट हेर्न थालिएको छ। आज हामी यिनै विषयवस्तुमा विशेष छलफल गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। धन्यवाद। म सुरुमा सत्ता गठबन्धनकै नेता रामहरिजीसँग प्रश्न सोध्न चाहे। यो 3.5 महिनासम्म यहाँहरूले के हेरेर बसिरहनु भएको थियो? सर्वोच्चमा विवाद सिर्जना भएको र 3.5 महिनापछि मात्रै महाभियोग प्रस्ताव दर्ता गर्नुभयो। 3.5 महिनासम्म काम कारबाहीमा कुनै बाधा परेको यहाँले देख्नु भएन? हामी न्यायपालिकालाई इन्डिपेन्डेन्ट, स्वतन्त्र, कानुनी राज्य, संविधानको व्याख्या गर्ने अधिकार, कानुनी राज्य चलाउने स्वतन्त्र न्यायपालिकाको रूपमा हेर्न चाहन्थ्यौँ र अहिले पनि हाम्रो चाहना त्यही थियो। संसारमा कहीँ पनि नभएको दङ्गा फसाद जस्तो अवस्था सर्वोच्च अदालत हुन थाल्यो। झ्यालबाट निक्लिने, एकातिरबाट आउने, एकातिरबाट जाने, पुलिस राख्नुपर्ने, पुलिसले लाठीचार्ज गर्नुपर्ने, न्याय माग्न आउनेलाई बाहिरबाट लखेट्ने, वकिल बीच कुटाकुट हुने, न्यायाधीश बीच बोलचाल बन्द हुने, अनिखेर न्यायाधीश प्रधान न्यायाधीश आएर भाग्ने, अर्को न्यायाधीश उसले भनेकोमा रोस्टममा नजाने, उसले राखेका मुद्दा नहेर्ने। संसारको इतिहासमा न्यायपालिकामा यस्ता घटनाहरू हुन् भन्ने कसैलाई लाग्थ्यो? लाग्दैन थियो। यसलाई के गर्नु पर्थ्यो? त्यसको प्रमुखले नै, जो न्यायपालिकाको प्रमुख हो, न्यायपालिका भनेको यस्तो चिज हो, कहिलेकाहीँ सबभन्दा मान्छेको आस्था आमा र बुवाप्रति हुन्छ। सन्तानको प्रति जस्तो आमा बुवाको माया हुन्छ, छोराछोरीको पनि त्यत्तिकै समान आमा बुवाप्रति हुन्छ। तर कहिलेकाहीँ आमा र बाउले अंश दिएन भने छोरो न्यायपालिकामाथि, न्यायाधीशमाथि मुद्दा लिएर जान्छ र मैले अन्याय भयो, मलाई मुद्दा लिएर आएँ, मलाई न्याय पाउनु हो भनेर मुद्दा लिएर अदालतप्रति जान्छ। अदालतले एउटा भगवान सरह मान्छ, सम्मान गर्छ, न्यायमूर्ति भन्छौँ हामी। बाँचेका देउताको रूपमा न्यायाधीशलाई हामीले व्याख्या गर्ने प्रचलन छ। यस्तो बेला सर्वोच्च अदालत जस्तो संस्था जहाँ कानुनको व्याख्या हुन्छ, संविधानको व्याख्या हुन्छ, सारा नेपालमा जुनसुकै संसारमै सबभन्दा अप्ठ्यारो परेको अन्तिम आशाको केन्द्र र विश्वासको धरोहर कहीँ छ भने सर्वोच्च अदालत भन्ने हुन्छ। त्यो अदालतमा आपसमा न्यायाधीशहरू झगडा गर्ने, आपसमा बोलचाल बन्द गर्ने, मुद्दा नेपालको परिप्रेक्ष्य तपाईँलाई थाहा छ। यही कुरा भन्दैछु, मेरो कुरा सुन्नुहोस् न। हामीले देख्यौँ, त्यति मात्र देख्यौँ। बारले भन्यो, नागरिक समाजहरू बाटामा आउन थाले, टोलमा आउन थाले, प्रत्येक दिन टेलिभिजनमा तपाईँका समाचार बन्न थाले। प्रहरी हामीले अन्त खटाउनुको सट्टा शान्ति सुरक्षा खटाउनु पर्दाखेरि न्यायाधीशको शान्ति सुरक्षा खटाउनु पर्यो। प्रधान न्यायाधीशलाई फाल्टै जत्था कायम गर्नुपर्ने अवस्था भयो। प्रधान न्यायाधीश ढोकाबाट बन्द भएपछि झ्यालबाट छिर्ने, हाजिर गरेर टाप कस्ने प्रवृत्ति भयो। हामीले सोच्यौँ होइन, यो निर्णय गर्ने अधिकार उहाँलाई नै दिनुपर्छ, उहाँले नै यो न्यायपालिकाको जे अवस्था छ त्यसलाई निरूपण गर्नुपर्छ। मलाई लाग्छ विवेकशील बुद्धिमान मान्छेले यस्ता काम गर्ने छैन र छिटै अन्त्य गर्नु होला भन्ने विश्वास लिएर बसेका थियौँ। तर एकातिर व्यवस्थापिका संसद नेकपा एमाले पार्टीले अवरोध गर्ने, अर्कोतिर न्यायालय प्रधान न्यायाधीशले अवरोध गरिदिने, दुईटा अवस्था सिर्जना भयो। सधैँ यसरी डेडलाइन। मैले यहाँलाई सुन्न चाहेकै कुरा यही हो। यावत समस्या यहाँले उजागर गर्दै गर्दा 3.5 महिनासम्म के हेरेर बस्नुभयो? कुनै पनि समस्या समाधानका लागि समय दिनुपर्छ सबैलाई। झन् कानुनको त सिद्धान्तै के छ भने तपाईँले आफ्ना कुरा राख्ने, कसैलाई किन स्पष्टीकरण सोधिन्छ, त्यसलाई सफाइको मौका के हो भनेर त्यसले आफ्ना कुरा राख्न पाउँछ नि। कानुनले त्यो सुविधा सबै नागरिकलाई दिएको हुन्छ। झन् देशको प्रधान न्यायाधीशलाई नदिने? 3 महिना 4 महिनासम्म कस्तो भएको छ, न्यायपालिका कसरी चलेको छ। कति पटक त कानुन मन्त्रीजीले, वर्तमान कानुन मन्त्रीजीले पहल गर्नुभयो। कतिपय अदालतहरूमा न्यायाधीशहरू खाली भए, उच्च अदालतमा खाली भए,
सर्वोच्चमा आउनुपर्ने न्यायाधीशहरू उच्च अदालतबाट रिटायर भएर जानुपर्ने अवस्था आयो। उहाँहरू 2 वर्ष 3 वर्ष अरू जागिर उहाँहरूको खाएर जागिरको अवधि लिएर न्याय सम्पादन गरेर जाने हुँदाहुँदै यही झगडाको कारणले कति बिचैबाट जानुपर्ने हो, कतिको प्रमोसन रोकियो, कोही जान पाउनु भएन, कसैको सरुवा 3 वर्षदेखि हुन पाएको छैन, न्याय परिषदको बैठक हुन चलो हुँदा हुँदा प्रधान न्यायाधीश र न्यायाधीश बीच मात्र बोलचाल होइन, कानुन मन्त्रीले पहल गर्दासम्म एउटाको ठाउँमा अर्को अनुपस्थित हुने अवस्था भयो। यसरी मुलुक अब न्यायपालिका जस्तो संवेदनशील अवस्था सधैँ चल्दैन। त्यसमा पनि तपाईँहरूले सुन्नुभयो नेपालका प्रधान न्यायाधीशहरू हुन त प्रचलन अलिकता बिग्रेको थियो। कुनै देशको प्रधान न्यायाधीशलाई एउटा न्याय परिषदको सचिवले चिठी लेखेर बर्खास्त गर्ने परिपाटीको सुरुवात भइसकेको थियो केही समय पहिला। त्यति मात्र भएन, सर्वोच्च अदालतका लागि एउटै पार्टीका साथीहरू जुन नेकपा एमाले भन्ने नै पार्टीका साथीहरू हुनुहुन्थ्यो। मेरो जवाफ तपाईँलाई नै दिन्छु, यसले तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँलाई क्वेसन्स गर्न पनि तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। योभन्दा अगाडि दीपकराज जोशीलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि संसदीय सुनवाई समितिले अनुमोदन गर्यो। त्यहाँ नेकपा एमालेका 6 जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले ट्याक्क सर्वोच्च अदालतको न्यायाधीश हुनु उहाँ फिट हुनुहुन्छ, एकदम राम्रो योग्य राम्रो इमान्दार मान्छे हुनुहुन्छ, उहाँलाई गरौँ भनेर उहाँहरूले अनुमोदन गर्नु। त्यही मान्छेलाई फेरि सर्वोच्चको प्रधान न्यायाधीश हुने बेलामा अर्को चार्ज लागियो र सेटिङ गरेर, सेटिङ नै भन्छु म, न्यायपालिकाको एउटा चिरहरण भएको दिन थियो त्यो। कि त पहिलेबाट चाहिँ दीपकराज जोशीलाई त्यस दिन ल्याउनु हुँदैन थियो कि उहाँहरूले नै उहाँलाई फेरि संसदीय सुनवाई समितिले अनुमोदन नगर्ने काम गर्नु हुँदैन थियो। दुईटा नीति लिएर उहाँहरूले अदालतमा हस्तक्षेप गर्ने कामको सुरुवात नेकपा एमाले भन्ने पार्टीले त्यतिखेरै गरेको थियो। र अहिलेको प्रधान न्यायाधीशलाई के घमण्ड भयो भन्नुहुन्छ भने यो पार्लियामेन्ट पुनर्बहाली गर्ने पक्षमा उहाँ हुनुहुन्न थियो, स्पष्टै छ। पहिले पनि अल्पमतमा परेर प्रधान न्यायाधीशले गरेको निर्णय के हुन्छ, प्रधान न्यायाधीशको नैतिकता कहाँ हुन्छ भनेर बाध्य भएर पहिलोचोटि केपी ओलीले गरेको पार्लियामेन्ट पुनर्बहालीमा उहाँले सही गर्नु। दोस्रो पटक पनि मैले पाएको इन्फर्मेसन त तपाईँसँग सेयर गर्न, म पनि लको विद्यार्थी हुँ, मलाई पनि कानुन धेरै ज्ञान त नहोला तर इन्फर्मेसन सबै नागरिकमा हुने छ नि। दोस्रो पटक पनि उहाँ त्यसको पक्षमा हुनुहुन्न थियो। तर संविधानभन्दा माथि कोही हुँदैन, संविधान सम्मत निर्णय गर्नुपर्छ भने अरूले भनेपछि संविधानभन्दा बाहिर जानु हुँदैन भनेपछि उहाँ त्यसमा आउनु भएको थियो, लचकेर आउनु भएको छ। त्यसैले कानुन र संविधानभन्दा बाहिर गएर काम गर्न थाल्नुभयो, नजिकमा बिचौलिया राख्नुभयो। उहाँका नजिकका नातेदारहरू एउटा चाहिँ रेस्टुरेन्टमा बसेर डिल गर्थे, करोडौँको डिल गर्थे। अहिले मान्छेहरू तमसुक लिएर पैसा लिएर मेरो मुद्दा भएन भनेर लिन पैसा उठाउनु, प्रधानमन्त्रीसँगै डिल गरेको कुरा पनि बाहिर आइरहेछ। जोसुकैसँग होस्, चाहे प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे राष्ट्रपति होस्, चाहे उपराष्ट्रपति होस्, कोहीसँग पनि यस्तो काम गर्न देशमा बसेका संवैधानिक अनुसार नियुक्ति पाएका मान्छेहरू, संविधानको शपथ गरेर म थप प्रसङ्ग आउँछु। मानन्दरजी, एमाले महाभियोगको प्रस्तावमाथि प्रतिवाद गर्ने निर्णय गर्यो। अब यो प्रतिवाद भन्ने शब्दको अर्थलाई यसलाई एउटा भीमकाय रूपमा लिन पर्ला जस्तो मलाई लाग्दैन। यो राजनीति खास गरिकन नेपालको राजनीतिको कुरा हामीले गर्नुपर्दा हामी कत्रा ठुल्ठुला समस्याहरू, देशमा देखिएका राजनीतिक समस्याहरू एक आपसमा राजनीतिक दलहरू एकै ठाउँमा बसेर समाधान गरेर अगाडि बढेको इतिहास हामीसँग छ। अहिले यही सन्दर्भमा पनि भर्खर अब हाम्रो काङ्ग्रेसको नेता साथीले पनि भन्नुभयो, यो महाभियोगको सन्दर्भमा उहाँले जे कुरा गर्नु मलाई सजिलो भएको छ, कम्तीमा मैले त्यो दोहोऱ्याइराख्नु पर्ने स्थिति बनेन। तर ती कुराहरूलाई नेपाल बार एसोसिएसनले मानिलिउँ त्यो तिहारमा देउसी खेल्न गए जस्तो गरी कुन नेताको घरमा बारका नेतृत्व पुगेन यो न्यायपालिकामा देखिएको व्यथितिको अन्त्यको लागि। भ्रष्टाचार जुन ढङ्गले मौलाउँदै गएको छ यो देशमा, भ्रष्टाचारलाई एउटा नियन्त्रण गर्नुपर्ने त्यो संस्थाको मूल मान्छे नै भ्रष्टाचारको नाइकेको रूपमा जुन ढङ्गले स्थापित भएको दुनियाँ चाहिँ हामीले हेर्न सुन्न बाध्य भयौँ। ती तमाम कुराहरूको अदालत एक किसिमको चाहिँ भ्रष्टाचारमा एउटा बिचौलियाको चाहिँ एक किसिमको संस्थागत हुने अवस्थामै अदालतको त्यो मूल नेतृत्व पुग्यो भन्ने कुरा त बारले त 106 दिन आन्दोलन नै गरेर यी तमाम कुराहरू कहीँ हुन्छ। एउटा व्यावसायिक सङ्गठन
जो म त्यता पनि जान चाहेन मैले एमालेको निर्णय सुन्न चाहेको एमालेको निर्णय म बताउँछु ती तमाम कुराहरू चाहिँ भएर यो प्रधान न्यायाधीशको एउटा त्यो जुन पदीय मर्यादा छ त्यो पदमा बस्नै नसक्ने नसुहाउने त्यो व्यक्तिलाई वास्तवमा चाहिँ कुनै न कुनै विधि अपनाएर बिदा हुनुपर्ने अवस्था बनाउनु पर्ने थियो त्यो पहल कदमीहरू भइरहेकै थियो अघि अब मन्त्रीकै कुरा पनि आए विविध उसबाट पनि पहल कदमीहरू भइरहेकै थियो र यो इस्युलाई वास्तवमा सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर जब यो सबैलाई रियलाइज भएको विषय बनिसकेपछि नेपाल बारको त्यत्रो चाहिँ एउटा के भन्दा सबै दलका नेताहरूको आँगनमै पुगेर अनुनय विनय गरेर नेपाल बारले त अलि अगाडि नै यो महाभियोगको प्रस्तावको सन्दर्भमा आफ्ना धारणाहरू अगाडि सारिसकेको थियो नि त ती तमाम कुराहरू भएपछि नेकपा एमालेको कुरा चाहिँ के भन्दा यी सबै दलहरूको एउटा एजेन्डा बनाएर यसलाई टुङ्ग्याउनु आवश्यक थियो मैले यो किन भनिरहेको छु भन्दा यो संसदीय व्यवस्थामा कहिलेकाहीँ के हुन्छ भन्दा यो कतिपय कुराहरू बाहिर देखिन्छ कतिपय कुराहरू हिडन इन्ट्रेस्ट के हुन्छ फेरि सोध्न चाहे महाभियोगको प्रस्ताव ठिक या ठिक मैले यति मात्रै जान्न चाहे महाभियोगको प्रस्ताव ठिक तर यहाँ के भइदियो भन्दा सबै दलहरू मिलेर यसलाई एउटा एजेन्डा बनाएरै यसलाई चाहिँ सहज ढङ्गले महाभियोगका जुन खालको संवैधानिक प्रक्रिया भनेको एमालेसँग सहमति गरेको भए सहमतिको आधारबाट यो गरेको भए ठिक यो ठिक अहिले सहमति भएन यो गयो भने एजेन्डाको हकमा त सहमति हुन सकेन एउटा कुरा होला अनि बालकोटमा बसेको बैठकले प्रतिवाद गर्ने भने के त फेरि प्रतिवाद गर्ने भने के भन्दा त्यसको चाहिँ हामीले के भन्ने भन्दा हामीसँग कुनै सहमति नगरिकन जुन ढङ्गले चाहिँ सत्तारूढ दलका गठबन्धनका पार्टीहरू मात्र जुन ढङ्गले महाभियोगमा गए यो ठिक भएन भन्ने यसलाई यो अर्थमा मात्र बुझ्ने प्रयास गरौँ 300 सांसदको हस्ताक्षर चाहिने 2/3 अब यति कुरा भइसकेपछि मैले थोरै चाहिँ टुङ्ग्याउन लागि तपाईँलाई सजिलो हुन्छ यति कुरा भइसकेपछि के भन्दा अब यो घटना यहाँ आइसकेपछि अब यहाँ उता आइसक्यो महाभियोगको कुरा भइसक्यो अब यसलाई कम्तीमा के भन्दा संवैधानिक हिसाबले जुन खालका यी प्रक्रियाहरू छन् ती तमाम प्रक्रियाहरू पुर्याएर सबै राजनीतिक दलहरू फेरि पनि यो महाभियोगकै सन्दर्भमा यसलाई के नहोस् भने म तपाईँलाई चाहिँ मैले व्यक्तिगत रूपमा म चाहिँ तपाईँको मिडिया मार्फत पनि म आग्रह म यहाँलाई फेरि प्रश्न सोधौँला यहाँहरूले यो तुराउने काम कुरा प्रधान न्यायाधीश मात्रै होइन 5 जना माथि नै को आरोप छ यो आरोपमा निकालौँला सबभन्दा पहिला फेरि हाम्रो खतिवडाजीसँग सोध्न चाहे 79 जना सांसदको मात्रै हस्ताक्षर छ चाहिन्छ 2/3 अब देखिहाल्नुभयो नेकपा एमालेको पनि प्रतिनिधित्व गर्नुहुँदो रहेछ उहाँ साथी मानन्दजी खुसी लाग्यो यो आवश्यक थियो भने उहाँले भन्नुभयो आवश्यक भएको कुरा जसले गर्दा पनि राम्रो कुराको समर्थन गरे पुगिहाल्यो नि पुगेन यो त राम्रो कुरा एकदम आवश्यक थियो सबै साथीहरू देउसी खेल्नु भए पनि नेता कहाँ पुग्नुभयो पहिलेबाटै ल्याउनु पर्छ अझ ढिला भयो तर हामीलाई सोधिएन भनेर उहाँहरूले भन्नुभयो वास्तवमा कसैले नसोधी केपी ओलीले ल्याएको भए पनि हामी धन्यवाद दिन चाहन्थ्यौँ नसोधिकन अनि तपाईँले अर्को के भन्नु 5 जनाको के भन्ने अहिले 5 जनाको प्रसङ्ग पनि छ 5 जना कसरी प्रसङ्ग आयो फेरि म भन्छु एउटा प्रधान न्यायाधीशका कारणले मुद्दा तपाईँको कोर्ट अवरुद्ध छ न्यायपालिकाका सिद्धान्तहरू ध्वस्त भएका छन् कानुनी राज्य अन्त्य हुन पुगेको छ मुलुक अस्तव्यस्त अवस्थामा पुग्यो त्यसपछिबाट संवैधानिक नियुक्तिमा आफ्ना मान्छे राख्न खोजिएको छ संवैधानिक अदालतको कन्सेप्टलाई आफ्नो अनुकूलता व्याख्या गर्ने काम गरेको छ उहाँका विरुद्धमा ल्याएको हिजोका दिनमा प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने 5 जना सांसद हो त्यस पुनर्स्थापना न्यायाधीशको इन्ट्रेस्टले भएको होइन कुनै एमालेको आरोप त त्यो हो नि आजको दिनमा एमालेको आरोप त एमाले के लाउँछ एमालेले गरेकै कुरा हो भने त तपाईँ आज यहाँ बस्दाखेरि बाहिर टक्क रेलबाट हिँड्ने वातावरण बन्थ्यो पानी जहाजबाट टिकट काएर हिँड्ने उहिले अवस्था हुन्थ्यो बोलेको कुरा पुर्याएको छ ती बोलेका कुरा त्यहाँ नलाग्नुहोस् न कानुनी तथ्य कुरामा तपाईँ जानुहोस् न एमाले के भन्नु त्यो नजानु एमाले भनेका कुरामा विश्वास गर्ने हो भने 2/3 को सरकार थियो यस्तो दुर्गति पार्या मुलुकलाई यो ल्याएर चौबाटा छोडेर हिँड्नुहुन्थ्यो अहिले स्थानीय तहदेखि प्रदेश कसको हातमा थियो कसका कारणले गुम्यो थोरै तपाईँ पत्रकारका कारणले म प्रतिपक्षी दलको तत्कालीन अवस्थाको नेताका कारणले सरकार गिरेको थिएन नि संविधान अनुसार काम भएको थिएन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली जो मैले एउटा आदर गर्ने व्यक्तिको रूपमा पनि म उहाँलाई लिन चाहन्छु उहाँको क्षमता योग्यता प्रति म एकदम जानकार छु म संविधान सभाको एउटै कक्षामा एउटै बेन्चमा 4 वर्षसँगै पढेको विद्यार्थी हो एउटै क्लासका विद्यार्थी हौँ हामी संविधान सभाका मलाई उहाँको क्षमताको बारेमा राम्रै जानकारी छ
हँसी मजाक रमाइला कुराहरूमा उहाँलाई कसैले सक्दैन पनि मिठास, तर काम गर्ने शैली फरक छ। उहाँहरूले भनेकै आधारमा मात्रै त हुँदैन पाँचजनाको कुरा गर्नु, के फसेला चित्त नबुझ्दो गरेका आधारमा उहाँहरूलाई नबुझेको है, संविधान सम्मत गरेको फसेला चित्त नबुझेको आधारमा कसैलाई महाअभियोग लाउन पाइन्छ? त्यो छ कहीँ संविधान? तर गठबन्धन सरकारले एमालेसँग पनि यसो छलफल गरेको भए त राम्रो हुन्थ्यो नि भन्ने कुरा उहाँहरूले भनिरहेको कुरा भनौँ। हामी त अझ आशावादी थियौँ, काङ्ग्रेस त बढी आशावादी थियो। सधैँ विकृति, विसङ्गति, कुसंस्कार, कुरीति, नराम्रा कुराका विरुद्ध उफ्रिने पार्टी भनेको नेकपा एमाले भन्दै बाहिर भाषण गर्दै हुनुहुन्थ्यो। देशमा यस्तो अवस्था भयो, उहाँहरूको झन्नै 90 जनाभन्दा बढी सांसद हुनुहुन्थ्यो। आफैले एकैचोटि ढ्याममा दर्ता गराइदियो भए हामी लत्रेर नाकाका चालले उहाँहरूलाई समर्थन गरेर उहाँहरूले आँटै गर्नु भएन। 2-3 महिना उहाँहरूलाई वेट पनि गरेको, सदन चलाउन दिनुको नचलाउनुको सट्टा, नदिनुको सट्टा यतै काम गर्दै भए पनि हुन्थ्यो नि। केही पनि काम नगर्ने, अरूले गरे भने प्रतिक्रिया मात्रै दिने काम गर्नु भएन नि। उहाँको बारेमा म एकदम उहाँलाई खुसी लाग्यो। नेकपा एमाले यसमा सहमत छ, महाअभियोग ल्याउनुपर्छ भन्ने पक्षमा उहाँ जानुभयो। वास्तवमा सहमत भएका साथीहरूले अनुमोदन गर्न सहयोग गरे। मानन्दजी, एमाले के पनि भनेको छ भने न्यायपालिका र लोकतन्त्र विरुद्धको षड्यन्त्रपूर्वक कदम भनेर यो महाअभियोगको प्रस्तावलाई लिएको छ। संसदीय व्यवस्थामा दलको कुरा हुन्छ कि नेकपा एमालेका, म अहिले यो अलिकति क्रिटिकल्ली म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमालेका को नेताले के बोल्यो भन्ने कुरा त्यो गौण कुरा हुन्छ। नेकपा एमाले आफैले के बोल्यो त्यो ठुलो कुरा हुन्छ, त्यो मुख्य कुरा हुन्छ। यो एमालेको निर्णय होइन भने आइतबारको एमाले बैठक बस्नै पाएको छैन। नेकपा एमाले त बैठक बस्नै पाएको छैन। नेकपा एमाले त सचिवालयको बैठक बसेर के भन्यो भन्दा यो संसदीय सचिवालय बैठक आधिकारिक बैठक होइन। उसो भए सचिवालय बैठकले के निर्णय गर्यो त? सचिवालयको बैठकले प्रतिवाद गर्ने निर्णय गर्यो आधिकारिक रूपमा। शङ्कर पोखरेल महासचिवको अभिव्यक्ति सार्वजनिक भएको छ, त्यो सार्वजनिक भएको छ। तर नेकपा एमाले के निर्णय गरेको थियो सचिवालयको बैठकले भन्दा यो संसदसँग सम्बन्धित विषय भएको हुनाले संसदीय दलको बैठक डाक्ने, त्यहाँ जे छलफल हुनुपर्ने हो संसदीय दलकै विषय बैठकमा छलफल हुने भन्ने हो। भर्खर तपाईँले 4 जना न्यायाधीशको चाहिँ जुन कुरा गर्नुभएको छ, यो नेकपा एमाले मात्र होइन, नेकपा एमालेका कोही अमुक नेताले मात्र होइन, जो कोही नेपाली नागरिकले पनि कसैलाई यस्तै गरी, जस्तै तपाईँले चाहिँ महाभियोग लगाउनलाई निश्चित आधारहरू छन्, ती आधारहरूको आधारमा चाहिँ तपाईँले चाहिँ महाभियोग लगाउनु पर्यो। वर्तमान होइन, महाभियोग लगाउनको लागि चाहिने आधारहरूको चाहिँ तपाईँले कुरा गर्नुपर्दा चाहिँ के गर्नु पर्यो भन्दा एक संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको हुनु पर्यो, अथवा तपाईँले के भन्नु कार्यक्षमताको अभाव हुनु पर्यो, वा खराब आचरण देखाएको हुनु पर्यो, अथवा तपाईँको इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको हुनु पर्यो, आचार संहिताको उल्लङ्घन गरेको। यी तमाम कुराहरूबाट कोही न्यायाधीशहरू, यी 4 होइन, सर्वोच्च अदालतमा रहेका यी 4 बाहेक कोही अरू कोही न्यायाधीश पनि हुन सक्ला, कसैले यी आधारहरूमा शङ्का लाग्ने गरी त्यो खालको चाहिँ जीवन अगाडि बढाएको छ भने जो कोहीलाई महाभियोग लाग्न सक्छ। संविधानले के भनेको छ भन्दा संसदमा निश्चित त्यसको चाहिँ प्रक्रिया छ, त्यो प्रक्रियाको आधारमा अहिलेका जबरामाथि यी हुन सक्दैन। जबराको सन्दर्भमा जबरा यी तमाम कुराहरूले महाभियोग लगाउनलाई असाध्यै योग्य मान्छेको रूपमा जबरा परिपक्व भइसकेको अवस्था हो। जबराको सन्दर्भमा जबरालाई देखाएर, प्रधान न्यायाधीशलाई देखाएर यसको रिस अन्त कहीँ सारौँ भन्ने कुरा त्यो नेकपा एमाले, मेरो पार्टी नेकपा एमाले गर्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्दैन मेरो पार्टीले त्यो निर्णय गर्छ भन्ने मलाई लाग्दैन। र यी तमाम कुराहरूमा के भन्दा मैले भने अघि तपाईँलाई कि उसो भए संसदमा 2/3 होइन सर्वसहमत रूपमा चाहिँ महाभियोग प्रस्तावमाथि यो नै प्रधान न्यायाधीशको अहिलेको चोलेन्द्र शमशेर जबराको सन्दर्भमा भन्नुपर्दा यो वास्तवमा कहीँ कतैबाट यो क्वेसन उठ्नै आवश्यक थिएन। यो नेकपा एमाले जुन ढङ्गले चाहिँ प्रक्रियाको सन्दर्भमा सरसल्लाहको सन्दर्भमा उठाएको हो, हाम्रो पार्टीको सदस्य अध्यक्षले भने त्यो एउटा कन्सिडरको विषय हो, त्यो छलफलको विषय बन्न सक्छ। तर नेकपा एमाले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सन्दर्भमा नेकपा एमाले पृथक रहन सक्दैन। यो एजेन्डामा विगतमा पनि महाभियोगका प्रस्तावहरू, मलाई सुन्नुहोस्, मैले 4 जनाको सन्दर्भमा तपाईँले सोध्नुभएको, अघि मलाई सोध्नुपर्ने उता सोध्नुभयो कि 4 जनाको तपाईँले नेकपा एमालेमा उठिरहेको कुरा हो। मैले के भनिरहेको छु भने ती 4 जना न्यायाधीशहरूमा पनि यी अघि मैले भनेका 4-5 वटा आधारहरूमा कमी कमजोरी कहीँ छ भने लगाउन सक्दैन भन्ने कुरा हुँदैन। एमाले त हिजोको दिनमा कुर्दिँदै हिँड्या त हो नि यो विषयलाई लिएर। तपाईहरुले भने हैन प्रधान न्यायाधीश सहित कुनै अमुक एउटा फैसला, कुनै एउटा अमुक एउटा चाहिँ भेटघाट वा कुनै एउटा अमुक
कुनै कारणले कसैले चाहिँ के भन्दा त्यो महाभियोग लगाउने यो त्यो भने त्यो एक किसिमको मनगढन्ती कुरा हो। लाग्दैन त्यो लाग्दैन, लाग्न सक्ला, किनभने कोहीसँग चाहिँ तपाईँको चाहिँ एक चौथाइ सदस्यले लगाउने भन्ने संविधानले गरेको प्रावधानमा लाग्न त सकुँला। तर आज मेरै पार्टीका चाहिँ नेता साथीहरूलाई चाहिँ म आग्रह पनि के गर्न चाहन्छु भने साँच्चै एकले अर्कोलाई यो महाभियोग मात्रै लगाउँदै जाँदा हामी कहाँ जान खोजिरहेको सकिन्छ कहाँ जान खोजेको हामीले, त्यही भएको हुनाले त्यो सम्भव छैन। त्यसो भए अन्य न्यायाधीशहरूलाई महाभियोग लाग्नेवाला छैन। म तपाईँलाई के आश्वस्त बनाउन चाहन्छु भन्दा अन्य 4 जना भने जसरी तपाईँले भर्खर चिन्ता लिनुभएको छ, तपाईँले चिन्ता लिनुभएको त्यो चिन्ताको त्यो एक किसिमको त्यो चिन्ता लिनुपर्ने गरी चाहिँ घटनाहरू अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। हजुर खतिवडाजी, विगतमा पनि महाभियोग लगाएका व्यक्तिहरू हुनुहुन्छ, तर महाभियोगकै भरमा उहाँहरू आफ्नो पद छोड्ने अवस्था बनेन अथवा महाभियोग प्रस्ताव पारित चाहिँ भएन। विगत र अहिलेको फरक छ। विगतको एउटा इस्यु लोकमान सिंह कार्की, सुशीला कार्कीका कुराहरू, एउटा प्रहरीको एउटा महानिरीक्षकसम्मको इस्युमा पुगेर यो इस्यु अगाडि बढेको थियो प्रहरीको हकमा। तत्कालीन अवस्थामा नेकपा एमाले र नेपाली काङ्ग्रेस र माओवादीले त्यो फिर्ता नै लिए महाभियोग लाउनेले। यो परिस्थिति होइन भन्ने सर्वोच्च अदालतको चोलेन्द्रले नै गरेको निर्णय जस्तो लाग्दैछ मलाई त्यतिखेर। उहाँले नै पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले नै गरेको निर्णय, पूर्व नै भइसक्नु उहाँ, निवर्तमान नै भन्नुहुन्छ, निवर्तमान पूर्व जे भने पनि हुन्छ। अब उहाँले गरेको निर्णय त्यसपछि हामीले फिर्ता ल्याउँ। अब यो त्यस किसिमले आएको होइन। अहिले तपाईँले देख्नुभयो विचलन भयो, न्यायपालिका सेटिङमा चढ्न थाल्यो, न्याय पाउने होइन अन्याय हुन थाल्यो, मुद्दाहरू किनिन थाले, मुद्दाहरू बेचिन थाले, बिचौलियाहरू घर घरमा बसेर रेस्टुरेन्ट र होटेलमा लेनदेनको व्यवहार बढ्न थाल्यो। आखिर परिवारका सदस्यहरू भाइ भतिजाहरू चाहिँ ठुलो रकमहरू उहाँका नाममा कुम्ल्याउन थाले। मैले यहाँलाई फेरि पनि भने 107 दिनसम्म के हेरेर बस्नु भएको थियो, त्यही 107 दिन एकै दिन निर्णय हुँदैन। महामहिम पत्रकारज्यू, तपाईँलाई भन्दैछु फेरि म, तपाईँलाई पनि जानकारी छ, मान्छेलाई शङ्काको सुविधा पनि दिनुपर्छ, मौका पनि दिनुपर्छ। यो न्यायपालिकामा लाठीचार्ज गरेर न्याय दिने ठाउँ होइन यो। प्रधान न्यायाधीश र न्यायाधीश सर्वोच्चकालाई नै पानी बारबार कुटाकुट, झ्यालबाट पस्ने, झ्याल बन्द गर्ने, ढोकाबाट पस्ने, आउने बाटो ब्लक गर्ने, वकिलहरू बहस नगर्ने, यो त हामीले के सोच्यौँ भन्नुहुन्छ भने बिस्तारै सेटल डाउन हुँदै जाला। प्रधान न्यायाधीशले सबै न्यायाधीशलाई बोलाउनु होला, एक ठाउँ राखेर छलफल गर्नु होला, कमजोरी होला कि राजीनामा दिएर भाग्नु होला, अथवा सबैले भने नि पूर्व प्रधान न्यायाधीशहरूले शुद्ध बाहिर आउनुपर्ने अवस्था आयो। जनरली पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरू सर्वोच्चमा पुगेकाले मुद्दाका विषय र अन्य विषयमा बाहिर वक्तव्य दिएर हिँडेर यो गर र त्यो गर भनेर हिँड्ने चलन हुँदैन। तर उहाँहरू पनि सही अवस्था भएन, मुलुक र कानुनी राज्य बच्न सक्ने अवस्थामा पुगेन भन्ने उहाँहरूलाई पनि लाग्यो। त्यसैले उहाँहरू पनि बाहिर आएर भन्नुपर्ने बाध्यता भयो। अब त अलि हदै विगतका महाभियोग लाग्नेहरूले पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शुद्ध भन्न थाल्नुभयो, यो त अति नै भयो, लाउनु पर्ने बेला भइसक्यो है, अब त टिक्न सक्दैन है मुलुक। अन्तर्राष्ट्रिय रूपमा पनि भन्नुहोस्, न्यायपालिका भनेको मैले अघि नै भने यस्तो सोच छ न्यायमूर्ति भनेको। अझ काहीँ त तपाईँले देख्नु भएको छ आँखा चिम्लेर तराजु लिएका उदाहरणहरू छन्। म कसैको पक्षमा लाग्ने होइन है, सही न्याय बराबरी सबैसँग दिन्छु भनेर आँखा यो पट्टी बाँधेको होइन। म न्याय दिने कुरामा चाहिँ आँखा हेर्दिनँ। मेरो आँखाले कहिलेकाहीँ आफ्नो मान्छे अर्काको मान्छे भनेर चिन्न सक्छ, झुक्किन सक्छ। जे छ त्यही दिनका लागि नै बरु म यसो गरेर भए पनि न्याय चाहिँ सही दिन्छु भने हामीले त्यो तराजुवाला मूर्ति बोकेको न्यायपालिकामा तस्बिर राखेका हुन्छौँ। त्यो न्यायका लागि हो भन्नु हो त। यो सबै अन्त्य भयो अहिले। यसैका लागि केही समय बाद प्रधान न्यायाधीश आफैले सो इच्छाले यस्तो अवस्थामा त ए बाबा घरमा बाबा छोरा छोरी नाति नातिना नाता गोताले होइन के हुँदैछ हजुर त्यहाँ जाँदा पुलिसले मात्रै लाठीचार्ज गर्छ, हजुरलाई त भित्रै छिर्न दिँदैन, बाहिर आउनु पनि अप्ठ्यारो हुने भइसक्यो, 24 घन्टा पुलिस राखेर न्यायपालिका के भएको यो भन्दा के जवाफ दिने होला क्या त्यहाँ जाँदाखेरि। तर यसरी अर्थाइएन त्यो बेलासम्म हामीलाई के लाग्यो भने कानुनको सर्वोच्च ठाउँमा सर्वोच्च अदालतमा पुगेको प्रधान न्यायाधीशले कमसेकम विवेक प्रयोग गर्नु होला भनेर हामी 3 महिनासम्म बसेका मात्रै त्यही हो। त्यही हो। तर यहाँ कुरा के आयो भने के आयो
गठबन्धन बचाउनको लागि गठबन्धन किन गठबन्धनभित्र केही बचाउनु पर्छ? दरार सिर्जना तपाईँले किन भइसकेपछि बचाउनु पर्छ? सुन्नुहोस्, गठबन्धन केका लागि हो? संविधान यो पहिला संसद विघटन भयो, संविधान सम्मत थिएन, पुनर्वाली भयो, केपी ओलीले विश्वासको मत लिनुभयो, उहाँलाई विश्वासको मत आफ्नै पार्टीका 23 जना सांसदहरूले दिएनन्, तिनै साथीहरू सर्वोच्चमा पुगे हामीलाई न्याय देऊ, संसद पुनर्वाली गरिदेऊ, ओलीले बदमासी गरेका हुन्, कानुन सम्मत छैन, उहाँ चाहिँ अल्पमतमा पुगेको प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउँदैन, राष्ट्रपति पनि त्यसमा मुछिनुभयो, राति 12 बजे टक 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 ढोका हान्न प्रधानमन्त्री पुगे, राष्ट्रपति राति 12 बजे ढोका उगार्न पुग्नुभयो र चाहिँ कानुन राति 12 बजे कानुनको संविधानको हत्या भयो। त्यसैले यसलाई चाहिँ न्याय देऊ भनेर गएका होइन ती साथीहरू। त्यो त फसेला त कानुनका लागि थियो नि, संविधानका लागि थियो नि, हो त्यो संविधान रक्षाका लागि गठबन्धन तयार भएको। त्यो गठबन्धन सदाका लागि होइन, 5 वर्षका लागि होइन। अब 2079 साल आइसक्यो, पर्सिबाट 1 महिना 2 महिना पछाडि आउँछ। 79 साल भनेको निर्वाचनको वर्ष हो, चाहे स्थानीय, चाहे सङ्घ, चाहे प्रदेशको। अब यही सरकारले चुनाव गराउनु हो, लामो समय टिकाउनु छैन, गए जान्थ्यो के हुन्थ्यो र? चुनाव हुन्थ्यो के बिग्रिन्थ्यो? हामीलाई त चुनाव त हुनेवालै छ भन्दा गठबन्धन टिकाउनका लागि होइन यो तपाईँले भने जस्तो। यो कानुनी राज्य र कानुन संविधान बचाउनका लागि ल्याइएको महाअभियोग हो मात्रै। मानन्दरजी, यो महाअभियोगका पछाडि अरू केही कुराहरू पनि छन्। एमसिसी, त्यसपछि एमाले 14 जना सांसदहरूलाई हटाउनुपर्छ भन्दै सर्वोच्चमा दिएको मुद्दाको सुनवाईको प्रक्रियाको कुराहरू योसँग जोडिन्छ यो विषय? यो एमसिसीसँग चाहिँ थोरै जोडिया जस्तो मैले व्यक्तिगत रूपमा यसलाई महसुस गरिरहेको छु। कसरी? नेकपा एमाले मुद्दा हालेका जो 14 जना सांसदको सन्दर्भमा भन्ने कुरा त त्यो अदालतको अहिलेलाई विचाराधीन विषय हो, प्रक्रियामा छ। त्यो टुङ्गिने सवालमा आफ्नै ढङ्गले टुङ्गिन्छ, त्यो यति धेरै आकर्षित होला जस्तो मलाई लाग्दैन। र एमसिसीको सन्दर्भमा अहिलेका खास गरिकन नेपाली कङ्ग्रेस, म अहिले बाहिर आइरहेको पनि छ यो इस्युहरू, खास गरी सरकारमा रहेका नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीको सन्दर्भमा उहाँहरूको लगभग आफ्नो धारणाहरू अगाडि आइसकेको छ एमसिसीको सन्दर्भमा। र नेपाली कङ्ग्रेस चाहिँ यो एमसिसीको सन्दर्भमा अहिले जुन ढङ्गले यो खास गरिकन मैले के चाहन्छु अझ भन्दा यसलाई यो महाअभियोगको सन्दर्भमा अब महाअभियोग दर्ता भइसकेपछि यसलाई इन्डिपेन्डेन्टली संविधान बमोजिम यो जसरी जाने हो गएर सबै राजनीतिक दलहरूले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा हो। त्यसमा सिद्धि मेरो धारणा धेरै छैन। मैले यो संविधानका आफ्ना प्रक्रिया छन्, ती सबै प्रक्रियाहरू पुरा गरेर सबै राजनीतिक दलहरू यसलाई अझ 2/3 ढङ्गले कसरी अगाडि बढ्ने भन्ने कुरा गरेपछि यसलाई टुङ्ग्याउने आवश्यक छ, त्यो कुरा गर्नुपर्छ। यो भयो प्रतिनिधि सभाको काम कुरामा सन्दर्भमा। एमसिसीको सन्दर्भमा चाहिँ यति नै खेर चाहिँ यो आउनुको एउटा कन्भिन्स चाहिँ के हो भन्दा कहीँ यो अहिले जसरी चाहिँ यो जनताको तलसम्म चाहिँ यो एमसिसीको सन्दर्भमा नेपालको सन्दर्भमा भन्नुपर्दा एकचोटि नेपाली जनता असाध्यै विभाजित भएको थियो महाकाली सन्धिको समयमा। त्यो बेलामा पनि सायद अब शेरबहादुर देउवाकै निकै धेरै नेतृत्वदायी रोल नै थियो होइन। र अहिले आएर जुन ढङ्गले जनता तलसम्म चाहिँ यो एमसिसीको सन्दर्भमा अहिले विभाजित भएको अवस्था छ, यो विभाजित यो लगभग एकदम क्लाइमेक्समा पुगिरहेको बेलामा यो महाअभियोगको एउटा एपिसोड देखा पर्यो होइन। मैले भने यो महाअभियोग लगाउनु थियो नै, अनिवार्य नै थियो यो, किनभने नेपाल बारले त्यो देउसी भैलो खेला जस्तै गरी आग्रह गर्न गइरहेकै अवस्था थियो र त्यसको चाहिँ एउटा पार्टको हिसाबले व्यक्तिगत रूपमा मेरो पनि त्यो समर्थन, त्यो आह्वान नै थियो, माग नै थियो, त्यो मैले त्यो भने अब आफ्नो ढङ्गले जानुपर्छ। अब कहीँ यो के नहोस् भने यही चाहिँ यो तपाईँको महाअभियोगकै सन्दर्भले एमसिसीमा तपाईँको चाहिँ त्यही कुनै किसिमको नेपाली जनतालाई धोकेधडी हुने खालको व्यवहार खास गरिकन नेपाली कङ्ग्रेसबाट हुनु हुँदैन। नेपाली कङ्ग्रेस यसमा सचेत हुनुपर्छ। लिङ्क कसरी छ भन्न खोजे मैले? लिङ्क मैले भने नि तपाईँलाई यत्रो क्लाइमेक्समा पुगेर तपाईँले त 2 दिन अगाडि त एमसिसीकै बारेमा त तपाईँले अन्तर्वार्ता लिइराख्नु भएको थियो दुनियाँसँग। तपाईँ एकाएक त आज त तपाईँले चाहिँ यसरी चाहिँ के भन्दा यो महाअभियोगको सन्दर्भमा तपाईँ आउनु पर्यो। आज तपाईँकै पनि एमसिसी चाहिँ अहिले प्राथमिकताको विषय बनेको छैन अन्तर्वार्ताको होइन।
जस्तै अहिले नै कुरा गर्दाखेरि पनि हामी महाभियोगको धेरै कुरा गरेका छौँ, एमसिसीको थोरै कुरा गरिरहेका छौँ। महाभियोग लगाएर डाइभर्ट गर्न खोजिया हो, डाइभर्ट नहोस् भन्ने कुरा हो। किनभने एमसिसी आफै एउटा के भन्दा हाम्रो देशको जस्तै एमसिसीको सन्दर्भमा मैले भने बहसको विषय हो, बहसको विषय मात्र होइन। आज हामी कहाँ छौँ? एमसिसीको सवालमा नेपालको सरकारको नेतृत्व गर्ने खास गरी प्रधानमन्त्रीले अब नेपाली कङ्ग्रेसको उहाँ सभापति पनि हुनुहुन्छ, खास गरिकन नेपाली कङ्ग्रेसले अब नेपाली कङ्ग्रेस भन्दा अझ सरकारले नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ संविधानको धारा 279 बमोजिम उसमा जाने यो प्रश्न सर। प्रारम्भिक कुरा चाहिँ एमसिसीको सन्दर्भमा आज एमसिसी जुन ढङ्गले 16 गते टेबल गरिँदैछ, कहिले टेबल गरिँदैछ संसदमा, कहिले लाँदैछ 4 गते टेबल 4 गते लाँदैछ, पास गर्नुपर्ने 16 गतेसम्ममा पास गर्नुपर्ने भन्ने यी तमाम कुराहरू छन्। म पास गर्न अगाडि म नेपाली कङ्ग्रेस र यो सरकारसँग चाहिँ मैले सोध्न चाहेको कुरा, आम जनताको सोधाइको कुरा, त्यो एमसिसीको त्यहाँ प्रावधानको बिचमा नजाउँ कि त्यो दफा उपदफामा नजाउँ। त्यो दफा उपदफाको बारेमा तपाईँले मलाई पछि सोध्नु होला, म त्यो हामी त्यसको सन्दर्भमा मेरो आफ्नो आर्गुमेन्टहरू म राखौँला। तर मैले यति भन्न खोजेको कि आज संसदमा जान जसरी शेरबहादुर देउवालाई एमसिसी संसदमा लान हतार छ, हाम्रो संविधानको धारा 279 ले के भन्छ भन्दा यो कुन प्रकृतिको चाहिँ उसमा जाँदैछौँ हामी। 279 ले के भन्छ भन्दा 4वटा प्रकृतिमा चाहिँ संसदले अनुमोदन गर्नुपर्ने हुन्छ। एउटा के हो भन्दा यो शान्ति र मैत्रीसँग सम्बन्धित हो। यो प्रसङ्ग तपाईँ अनि त्यसपछि तपाईँलाई नै सजिलो हुन्छ। शान्ति र मैत्रीसँग सम्बन्धित हो कि यो सुरक्षा एवं यो सामरिक महत्त्वको विषय हो कि यो एमसिसी भने तपाईँले पनि मलाई क्लियर गर्नुहुनुहोस्। मैले तपाईँलाई नै सोधेँ रे कि यो शान्ति र मैत्रीको विषय हो कि यो चाहिँ तपाईँको सुरक्षा र यो सामरिक महत्त्वको विषयको हो कि यो सन्धि, त्यसपछि आएर चाहिँ यो नेपाल राज्यको सिमानासँग सम्बन्धित भएको हो कि यो, त्यो त होइन, यो गत। अर्को के हो भन्दा प्राकृतिक स्रोत त्यसको उपयोगको बाँडफाँडको चाहिँ सन्धि हो कि शान्ति र मैत्री अथवा प्राकृतिक स्रोत र त्यसको चाहिँ बाँडफाँड हो भने संसदको सामान्य बहुमतले पास गरे पुग्छ यसलाई। यो साँच्चै तपाईँको सुरक्षा एवं सामरिक महत्त्वको हो भने त दुईटै बहुमतले पास गर्नुपर्छ यसलाई, यसको छुट्टै प्रक्रिया हुन्छ। म यो प्रसङ्गमा जोडिन्छु। गर्न लाग्यो भने नेपाली कङ्ग्रेसले, अब नेपाली कङ्ग्रेसको नेता यही पनि हुनुहुन्छ, खास गरी गम्भीर भएर नेपाली कङ्ग्रेसले यसलाई चाहिँ जवाब दिनुपर्छ। आज अमेरिकाले बारम्बार भनिरहेको छ यो आइपिएस अन्तर्गतको हो भनेर। अहिलेको प्रसङ्ग भनेको एमसिसीलाई कतै न कतै ओझेलमा पारेर संसदभित्र घुसाउनको लागि महाभियोग आयो कि भन्ने एमालेको शङ्का चाहिँ त्यहाँनिर छ। त्यो शङ्का छ। फेरि यति भने शङ्काको घेरा किन राख्दै तपाईँलाई अनुरोध गरेँ। अब एमसिसीको बारे उहाँले प्रस्तुत हुनुभयो। म एमसिसीको कुनै प्रवक्ता पनि होइन, म अमेरिकी एजेन्ट। यहाँ त कस्तो चलन भयो भने बोल्ने बित्तिकै दलाल, राष्ट्रघाती, एजेन्ट मान्छेको म के बोल्दैछु भन्ने पनि याद नगर्ने क्या। कोही दलाल छ, कोही राष्ट्रघाती छ, कोही एजेन्ट छ भने त्यसलाई ल्याएर थुनेर कारबाही गरेर राष्ट्रविद्रोहको मुद्दा चलाउनुपर्छ। जे पाए त्यही बोल्न पाइन्छ, कसैले जे मनमा लाग्यो त्यही बोलिदिने, बाटामा हिँडे। कुनै बेला यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा तपाईँलाई थाहा छ, TIA त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यहाँ गौरू एयरपोर्ट अहिले हाम्रो गौचरण उहाँ बन्दाखेरि, त्यहाँ बन्दाखेरि केही कम्युनिस्ट नेताहरू सुत्न आउनुभएको छ क्या त्यहाँ। यो एयरपोर्ट बन्यो भने त भारतबाट प्लेन आउँछ, हामीलाई मारिहाल्छ नि। अब त्यहाँबाट बम बारुद ल्याउँछ, यो प्लेनै यो चाहिँ एयरपोर्टै बन्नु हुँदैन। त्यो मानसिकता थियो, रियलै भएको घटना। यो आयो भने बारुद बम लिएर इन्डियाले खतम पार्छ, यो एयरपोर्ट बन्नु हुँदैन बाबा भनेर आउनुभएछ। त्यहाँ सुत्नुभयो, जानुभयो, त्यो एयरपोर्ट बन्यो। अरुण थर्ड बढ्ने बेलामा त्यस्तै भयो। कसले गर्नु तपाईँहरूलाई थाहा छ अरुण थर्ड भन्ने एउटा अहिले हामीलाई यो क्राइसिस हुन्थ्यो, विद्युतीकरणको क्राइसिस हुन्थ्यो। त्यसै गरी अब इन्डियाले सको बेचो खायो, नदी बेचे। अब हेर्नुहोस् है, महाकालीको बारेमा पनि केपी ओलीदेखि माधव नेपालसम्म दस्तखत गर्न पशुपति शमशेरदेखि शेरबहादुर देउवासम्म सबै पार्टी गएका छन्। आखिर महाकालीमा हामीले के पायौँ, के गुमायौँ, त्यति त्यसमा पनि गरौँला गफ। अब यही एमसिसीको बारेमा कस्तो चलन भयो भने एकचोटि के भएछ भने गाउँमा एउटा चलाक स्याल रहेछ क्या, चलाक स्याल। त्यसलाई कुखुरा खान रहर लागेछ, कुखुराको बच्चा चल्ला खान रहर लागेछ। अनि बिहानै गाउँतिर आएछ र हल्ला गरेछ, पर डाँडामा गरेर चिलायो भनेछ। सारा गाउँलेहरू माथि आकाशतिर हेर्न थालेछन्। तल 5-7वटा बच्चा कुखुरा लिएर टाप खसेछ स्याल। यसो हेर्छन्, हाम्रो बच्चा त छैन। किनभने एकातिर हल्ला गरेर प्रोपोगन्डामा मचाएर अर्कोतिर काम गर्ने चलन
त्यो चलाक स्यालले गरे जस्तै अहिले नेपालमा केही साथीहरूले गर्नुभएको छ। कङ्ग्रेसले त्यस्तै गरे त होइन, सत्ता नेतृत्व गरे। म भन्दैछु, म यसमा पहिला क्वेसन छ भने त्यही काम गर्दैछन् साथीहरू। एमसिसी के हो नेपालको बारेमा तपाईँलाई भनौँ, लगानी गर्न वर्ल्ड ब्याङ्क नआउने भयो ल, एडिबी नआउने, लोन होइन यो अनुदान सहयोग हो। उहाँले भन्नुभयो नि सामरिक महत्त्वको विषयमा यी कुरामा संसदले पारित गर्नु, त्यो हामीले राखेको पनि होइन, संसदले पारित गर्नुपर्छ भन्ने पनि थिएन। पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदा र युवराज खतिवडा अर्थमन्त्री संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने। यो किन गरिएछ भन्दाखेरि नेपालमा 3 प्रकारको सरकार छ, एउटा सङ्घ, एउटा प्रदेश र एउटा स्थानीयता छ। हाम्रो चलन के छ भने नि, मेरो घरमा एउटा कसैले बिजुलीको ट्रान्समिटर ल्याउन काट्यो भने 2 लाख रुपियाँ माग्ने चलन छ। तपाईँलाई उदाहरण भन्छु, म एकचोटि मान्ने हुँदा मैले एउटा पुल बनाउन खोजेँ एक ठाउँमा सुनकोसीमा, त्यो पनि झोलुङ्गे पुल है। हेर्नुहोस्, धेरै मान्छेलाई अप्ठ्यारो भयो। झोलुङ्गे पुलको 1 करोड 1.5 करोडमा बनाउन लागेको पुल मान्छेहरूलाई 3 करोड जतिको पुल थियो। पलापु भन्ने तल ठाउँमा तल बनाउन लागेको, वारिपट्टि सिन्धुली भन्ने जिल्ला पर्छ, सिन्धुलीको एकजना मान्छेको खेतमा एउटा कुटमिरो भन्ने रुख पर्यो। उहाँले के भन्नुभयो भने यो रुख काटिस् भने खबरदार, पुल बनाउँदा मान्छेलाई कति फाइदा हुन्छ त्यो मतलब भएन। यो रुख काट्न पाउँदैनस्, यो रुख काटिस् भने 3 लाख रुपियाँ दिनुपर्छ भनेर उहाँले न्यु खोज्नुभयो। रुखै काट्न दिने एउटा रुख छ यहाँ, मान्छेलाई कति। मैले पुलिस बोलाएँ, अनुरोध गरेँ, पुलिस बोलाएर रुख काट्न, यो रुखको कति पैसा पर्छ मूल्य, यसलाई 50,000 30,000 पैसा म व्यक्तिगत रूपमा दिने पैसा। त्यो पुलिसले घरमा पुर्याइदिने त्यसका दाउराहरू, तर पुल बनाउनुपर्छ, बनाऊ भनेर पुल बनायौँ, मान्छेहरू हिँड्न थाले। एउटा पुल बनाउँदा त त्यसरी डिस्टर्ब गर्छ मान्छेले। यो एउटा ठुलो प्रोजेक्ट छ, विद्युत डोकामा बोकेर लाने चिज होइन क्या, कहीँ पनि ट्रान्समिटरबाटै यो हाई टेन्सन लाइनबाट चाहिन्छ, लाइनबाट डोकामा बोक्ने भए त पठाइदिनुहुन्छ साथीहरू, मेल गरेर भन्न खोजेँ त्यो मुद्दालाई पूर्वाधारका लागि हो। यत्रो लोन पनि होइन, अनुदान सहयोग आएको छ। केपी ओली आफैले पनि योभन्दा अगाडि संसदमा यसलाई प्रस्तुत गर्नुभएको, त्यतिखेर सरकारमा सचिवालयमा दर्ता पनि भइसकेका कुरा हो, सचिवालय लगेर संसद लगेकै हो। त्यही सरकारमा नेकपाको सरकार हुँदा प्रचण्ड त्यही पार्टीमा हुनुहुन्थ्यो, त्यही पार्टीमा माधव कुमार हुनुहुन्थ्यो, त्यही ओलीजी हुनुहुन्थ्यो। ओलीका अहिले यहाँ कराउँदै हिँड्ने 2-4 जना राहुलहरू के भन्ने पनि हुनुहुन्छ नि, के बेसरी एमसिसी होइन। उहाँ मन्त्री हुँदाखेरि अनुमोदन गर्नका लागि 2016 जुलाई 17 तारिकका दिन क्याबिनेटबाट निर्णय भएको छ, जुन क्याबिनेटमा भीम रावल उप प्रधानमन्त्री र रक्षा मन्त्री हुनुहुन्छ। यो अनुमोदन गर्नका लागि फल्लालाई अनुमति दिने भन्ने चाहिँ तपाईँको अनुमोदन भएको छ। भीम रावल आफै उप प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्छ त्यो बेला। सारा चाहिने म प्रवेश गर्दै सुन्नु न, यसलाई हाउगीजी बनाएर अनुदान सहयोगलाई नेपालमा फेलियर स्टेट बनाउने काम यसैलाई ओझेलमा पारेर 4 गते संसदमा टेबल गर्ने। सुन्नु न, मेरो त के एमसिसी को सन्दर्भमा नेपालमा फेलियर बनायो भन्ने कुरा तपाईँ हामी जस्ताले पनि बोल्न थाल्यो भने त म भन्दैछु, मेरो कुरा सुन्नुहोस् न, अन्तमा म तपाईँलाई भन्दैछु, भोलि लगानीको वातावरण गर्न कस्तो हुन्छ भने हाम्रो चलन के भयो भने नि, मैले व्यक्तिगत रूपमा मेरो मात्रै कुरा होइन, तपाईँले एउटा 5 स्टार होटल राम्रो खोल्नुहोस्, लगानी तपाईँ गर्नुहोस्, त्यहाँ स्टाफ भर्ना गर्न तपाईँ सूचना निकाल्नुहोस्। सूचना भएपछि स्टाफ भर्ना हुन आउँछन्, सबै आउँछन् है, राम्रो कसैले कसो सोर्स लाएर आउला, कसैले आफै आउला क्षमताका आधारमा आएर भर्ना भएको 15 दिन 2 महिना त्यहाँ युनियन खोल्छ, ट्रेड युनियन कङ्ग्रेससँग होला, एमालेसँग होला। हाम्रो विषयमा म जाँदैछु, सक्छु म पनि। अनि त्यसपछिबाट के गरिदिने, त्यो होटेलले युनियन बनाएर कब्जा गरेर साउलाई निकाल्ने प्रचलन हुन्छ। हो, यो पद्धति नहोस् भनेर सायद यता महाभियोग लगाउने, उताबाट एमसिसी जाँदैछ। महाभियोगको आफ्नै छ, एमसिसीसँग केही सरोकार छैन, एमसिसी आफ्नै मुद्दा छ। महाअभियोग देशको न्यायपालिका अस्तव्यस्त भयो, कानुनी राज्य समाप्त भयो, बिचौलियाहरू हाबी भए, मुलुक चल्न सक्ने अवस्था भएन कानुनी रूपमा। हामीले प्रधान न्यायाधीशलाई धेरै समयसम्म पोख्यौँ, उहाँले काम गर्न सक्दैन। अब केही उपाय नलाए राजीनामा दिँदा पनि नमान्ने दिनुहोस् भन्दा पनि महाअभियोग संवैधानिक प्रक्रियाबाट हटाउँ भनेर महाअभियोगको प्रस्ताव। यी दुईटा फरक बाटो हुन्, यसमा कुनै सम्बन्ध छैन। अब नेपाली कङ्ग्रेसलाई मात्र होइन, सबैलाई जो आज एमसिसी पास गर्छु भन्ने उसमा छ नि, नेपालमा ल मैले चाहिँ भर्खर रामजीले भन्नु जस्तै पनि हो, के भएर हिजो ककरले समर्थन गर्दै गर्दै चाहिँ आयो होला, सबै कुरा भयो होला, को सरकार थियो, सबै कुरा होला। कुनै गहन अध्ययन सहितको चाहिँ आजसम्म कुनै निर्णय गरेर आएको हो?
नेपाली कांग्रेसले अथवा कुनै पार्टी सबै पार्टीले जोड्न चाहेको कुरा त्यही हो। अहिले कुरै छैन। महाभियोग त मेरो कुरा सिद्धिसकेको छ। महाभियोगको अब एमसीसीको कुरा गरिरहेको छु। तपाईले डे 1 देखि नै यो आइपीएस अन्तर्गतको भन्ने कुरा नेपाली कांग्रेस डे 1 देखि नै चाहिँ कन्भिन्स थियो। किन नेपाली कांग्रेसका नेताहरू समेत चाहिँ के भन्दा यो आइपीएस को होइन भन्दै चाहिँ आउने आज अमेरिका आफै चाहिँ के भन्दा यो आइपीएस मार्फतको हो भन्ने कुरा। र मैले भन्नु खोजेँ हामीले कतिपय कुराहरू आफूले गरेका काम कुराहरू बीचमा आएर चाहिँ त्यहाँ कहीँ कमी कमजोरी भएको छ भने त्यो सुधार्न सक्ने अवस्था त्यो बन्न सक्दैन। त्यो नेपाली कांग्रेसको मान्छे अथवा एमसीसीको सन्दर्भमा हिजो हाम्रा जतिपय नेताहरू सबै नेताहरूले जे गरे ती सबै कुराहरू आफ्नो कार्यक्रम यो कालखण्डमा के गरे होला। तर घटनाक्रमले के देखायो भन्दा यो अमेरिकाको सामरिक एउटा चाहिँ महत्त्वको चाहिँ एजेन्डाको रूपमा यो आएको छ। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता रामहरि खतिवडा, त्यसै गरी नेकपा एमालेका नेता सुरेन्द्र महानन्द। विशेषतः आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोगको प्रस्ताव, अबको निकास, एमालेको समर्थन या विरोध र एमसीसी र संसद अवरुद्धका विषयको चर्चा चलिरहेका बेला एकाएक प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगको प्रस्ताव र संसदमा अबको रणनीति, यसमा दलहरूको भूमिका लगायतका विषयमा केन्द्रित रहेर बहस गरौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।